नमस्कार, रामलाल जोशीज्यूको ऐना लिएर आएको छौँ। हामीले यस कथा सङ्ग्रह गएको एपिसोडमा पृष्ठ नम्बर 11 सम्म वाचन गरिसकेका छौँ। अब सुरु हुन्छ पृष्ठ नम्बर 12बाट। भेडाका हुल जस्तै गाडीहरू लामका लाम थिए। मान्छेहरू गोरा र चिल्ला थिए। आधा शरीर मात्रै छोपेका आइमाईहरू थिए प्रशस्तै। केटीहरू गोरा, चिल्ला र राम्रा थिए। कोही रूपा जस्ता पनि थिए, तर रूपा भन्दा राम्रा कोही थिएनन्। मेरो मन बम्बईमा बसेन। एक दिन विधवालाई भने, म बम्बईमा बस्दिनँ। क्या अन्य भई त? कहाँ जाने भई? म मधेसमा गएर पढ्छु। लौ जा त, राम्ररी पढ्नु। 1-2 महिनाको बादमा चिठी पठाउँदै अन्नु। मितबाले सावनको महिनामा चन्द्रे खत्रीसँग मलाई रेलमा चढाइदिए। म मधेसमा आएर पढ्न थालेँ। थारू गाउँको बसाई असाध्यै नियास्रो लाग्ने खालको हुन्थ्यो। पटक पटक सम्झना हुन्थ्यो। रूपाहरू अझै पिपलचौरमा बिहे खेल्दैछन् कि? एक दिन साथी कमलले फिल्म हेर्न जाउँ कि जाउँ भनेर कर गर्यो। जब फिल्म हेरेर फर्केँ, मैले आफूलाई रोक्नै सकिनँ। म असाध्यै रोएँ त्यस दिन। रूपाको सम्झनाले म पानी भइसकेको थिएँ। जसो तसो 4 वर्ष पढेर जब म घर फर्केँ, आमाले भन्नुभयो, तेरा साथीहरू सबैले बिहे गरिसके। रूपा, शान्ति, मालती, जैवानी, गोरे सबैको बिहे भइसक्यो। अब यही मङ्सिरमा म पनि बुहारी ल्याउँछु। बिहे अनि उमेर भइसक्यो तेरो। म छाङ्गाबाट खसेँ। रूपाको बिहे भइसक्यो भन्ने आमाको वाक्य कानमा गुन्जिरह्यो। के रूपाको साँच्चीकैको बिहे भइसक्यो? उतिखेर तँसँग मात्रै बिहे गर्छु भने रूपाले अहिले किन अर्कैसँग बिहे गरी? किन केही नभनेर चुपचाप बिहे गरी? मेरो मथिङ्गलमा 100औं बारुले प्रश्नहरू रिङ्गिरहे। मेरा लागि पिपलचौरको सम्झना तितो भएर आयो। केटौली उमेरदेखि नै पलाएको बिहे गर्ने रहर मरेर गयो। मनमा विरक्ति लागेर आयो। काइले फुपू भन्नुहुन्थ्यो, बाबै समयमै लाखौँ खेती राम्रो, वैषम्य भाका छोराछोरी राम्रा, उमेरमै बिहे गर्नुपर्छ। तेरा दौतरीहरू कोही पनि बाँकी छैनन् अब। बिहेको कुरा उठ्दा मेरा मनमा रूपाको सम्झना गाढा भएर आउँथ्यो। रूपाले गरेको विवाह पिपलचौरमा जैवानीसँग गरेको जस्तो ख्यालख्याली थिएन। अब उसको साँच्चीकैको बिहे भइसक्यो। ऊ अब आफूमाथि चढ्न आउने जैवानीलाई हिर्काए जस्तै आफ्नो लोग्नेलाई लाताले हिर्काउँदिन होली। ऊ आफ्नो लोग्नेलाई छोडेर मेरो हात समाउन आउँदिन होली। मसँग उसको अब बिहे कहिले हुँदैन। हामी साँच्चीकैको बिहे पछि गरौँला भनेको थिएँ। त्यो पछि आएकै थिएन। किन रूपाले अर्कैसँग बिहे गरी? मेरो मन साह्रै उदास भएर आयो। बिहे गर्ने रहर त्यागेँ। म पढ्न काठमाडौँ गएँ। बिदाको बेलामा कहिलेकाहीँ घर आउँदा पनि आमाको उही कर सुनिन्थ्यो। बरु आफ्नै इच्छा लागेको केटीसँग गर, तर यो मङ्सिरसम्म पनि तैँले बिहे चाहिँ गरिनस् भने म जोगिनी हुन्छु। कहिले पनि घर फर्किन्न, बुझिस् कुरो? दसैँको तेस्रो दिन आमालाई भने, त्यसो भए काइला भण्डारीकी छोरीको कुरा गर्न जानुहोस्। आमा जानुभयो। केटाकेटीको चित्त बुझियो भने पढे लेखेको केटोलाई छुट नदिनु के छ र? तुम्बा छोरालाई छोरीसँग कुरा गर्न आजै पठाइदेऊ। काइला भण्डारीले आमालाई त्यसो भनेर पठाएपछि म त्यसै दिन सृष्टिसँग कुरो छिन्न गएँ। कुरामा उसले नढाटिकन भने, म आफ्नो बोयफ्रेन्डलाई छोड्न सक्दिनँ। त्यो कुरा मन्जुर छ भने मात्र म तिमीसँग बिहे गर्छु, नत्र गर्दिनँ। धन्य सृष्टि, धन्य सम्बन्ध। जमाना कहाँको कहाँ पुगिसकेछ। मलाई जिन्दगी ख्यालकै हो कि जस्तो पनि लाग्यो। सृष्टिले मसँग ख्यालको बिहे गर्ने जस्तो कुरा पो गरी। हाम्रो पिपलचौरको बिहे जस्तो। ख्यालको बिहे त हामीले पिपलचौरमा गरिसकेका थियौँ नि। के अब यो उमेरमा पनि ख्यालको बिहे गरिन्छ र? सायद विवाह र सम्बन्धमा समयले खेलाची गर्न सुरु गरिसक्यो कि? सृष्टिको कुराले मलाई नराम्ररी झस्कायो। सहरबाट नै विवाह गरेर म हजुरका लागि राम्री बुहारी ल्याइदिउँला। हिँड्ने बेलामा आमासँग यति भनेर म चाँडै काठमाडौँ फर्केँ। लगातार 4 वर्ष काठमाडौँमा बसेपछि पिपलचौरमा हामीले खेल्ने गरेका ग्रामीण खेलहरू मैले प्रशस्तै देखेँ। सायद बाललीलाहरू पनि सहरमा पसेपछि प्राउड भए कि जस्तो लाग्यो। एक दिन मैती देवी मन्दिरको फलामे बेन्चमा जोक्राएको थिएँ। वैश विस्फोट होला जस्तै नवयौवनालाई पिठ्युमा बोकेर एक अधवैँसी पुरुषले गेट्नेर मोटरसाइकल रोक्यो। अधवैँसीको पिठोमा बेस्सरी घोचिरहेका उसका स्तनहरू मोटरसाइकलबाट ओर्लिएपछि उछिट्टिए।
एक अर्काको हात समातेर पुरुष र युवती मन्दिरका अगाडि उभिए। मूर्तिहरूलाई प्रणाम गरे। टीका लगाएर एक अर्कालाई अङ्कमाल गरे। उनीहरू फर्किन लाग्दा मैले गौर गरेँ, धन्य भगवान, ती अधवैँसी पुरुष कुल्ठीपाखाका मल्लकाका थिए। उता काकी दुःखजिरो गरेर गाउँको बिडो थामिरहेकी थिइन्। ती युवतीभन्दा उमेरदार उनका छोरीहरू थिए, तर जागिर खान काठमाडौँमा पसेका मल्लकाकाको खेल भने अर्कै थियो। ती युवती मल्लकाकाको जागिर र पैसामा यौवनको खेल खेल्दै थिइन्। मैले नि काकीलाई सम्झेँ, वैवाहिक खेलकी पात्र जस्ती बिचारी। रत्नपारको छेउ लागेर साँझ अबेरतिर कोठामा फर्किँदै थिएँ। भित्तामा अडेस लागेकी एक युवतीलाई एउटा लाठीले च्यापेको देखेँ। डार्लिङ, भोलि त बिहानैदेखि रिल्याक्स गर्न जाने ल। युवकको प्रस्तावमा हस् भने उसको मसिनो प्रत्युत्तर सुने। बिस्तारै अघि बढ्दै थिएँ। पछिबाट आउने त्यही युवती लमक गर्दै अघि बढ्दा पो बल्ल चिने, आम्मै, त्यो त चिउरा घरे पारो दिदी पो रहेछ। चिउरा घरे पारो 3 वर्ष अघि नै पढ्न काठमाडौँ आएकी थिए। काठमाडौँमा ऊ प्रियलता भकिरहेछ। यतै बिहे गरेछ उसले। उसको श्रीमान 2 वर्षदेखि दुबईमा छ, कमाउन गएको रे। यता प्रियलताको अर्कै खेल देखे। यो खेल ख्यालकै हो कि साँच्चीकै के हो छुट्याउनै सकिन। मानसिक र शारीरिक रूपमा थाकेर अबेर कोठामा पुग्दा कहिलेकाहीँ वसुधा भाउजू भान्साबाटै कराउँथिन्। बाबु, खाना मैले पकाइसकेँ, कोठामा पकाउनु पर्दैन। सधैँ होइन, कहिलेकाहीँ घरकी धनी वसुधा भाउजू खाना खान बोलाउँथिन्। उनका श्रीमान 2 वर्षदेखि कोरियामा थिए। सानो छोराको साथमा उनी माथिल्लो तलामा बस्थिन्। म थिएँ 1 वर्षदेखि भाडामा। समय वयस्कका कारण मसँग निकट व्यवहार थियो। उनको सङ्कोचहरू दूर थिए, आत्मीयता निकट थियो। किन 1 वर्षको बसाइ त्यति लामो होइन, तथापि हृदयको सान्निध्यता उनका लागि ठुलो आधार भएको कुरा उनका व्यवहारबाट म सहजै अनुमान लगाउन सक्थेँ। एक दिन यस्तै आत्मीयतापूर्वक पाइँट खोल्न लगाइन् उनले। पाइँट खोल्न लगाएर के त? केही होइन, मैलेको पाइँट खोल्न लगाएर उनले धोइदिएकी थिइन्। यतिसम्म थियो वसुधा भाउजूको आत्मीयता। शनिबारको दिन म दिपेशसँग चाङ्गो गएको थिएँ। नास्ताको पैसा तिर्न भनेर पर्स खोलेको मात्रै के थिएँ, चकित परेँ। पर्समा 1-1 हजारका 5वटा नोट सजिएका थिए। कहाँबाट कसरी आयो पर्समा यत्तिका पैसा? कसले राखिदियो? भगवानले राखिदिए कि? पेशसँग भने, उसले बताएन। पैसा देखाएपछि चाहिँ उसले इस्कायो। कतै मोजमा त छैनस्? अबे केटा, के मोज? कस्तो मोज? ओइ केटा, लभ चक्करमा त छैनस् कतै? लभ चक्करबाट के तलब आउँछ र? बेवकुफ, आउँछ रे केटा, आउँछ। मलाई लाग्छ त मोजमा छस्। कस्तो मोज? के मोज भन्न यार। अरे बेवकुफ, तलब वा लभ अर्कै हुन्छ। मोज लभ, ऊ भन्दै गयो। ऊ जहाँ बस्यो त्यहीँका घरबेटीसँग उसको मोज लभ थियो। तरुणी श्रीमतीलाई छोडेर उनीहरूका श्रीमान विदेश गएका हुन्थे। हामीले पिपलचोरमा आफ्ना श्रीमतीलाई छोडेर बम्बई गएका जस्तो। तरुणी घरबेटीहरूसँग बेडलभ भएपछि पैसाको टन्टा आफै हराएर गयो। कुनै महिना, कुनै दिन पनि उसलाई पैसाको अभाव खड्केन। घरमा बस्ने अवधिसम्म खुबै माया दिन्छन्। खर्चको अभाव हुनै दिँदैनन्। कुनै समयपछि उनीहरूका श्रीमान आउँछन् अथवा उनीहरू श्वेत यौन पार्टनर फेर्छन्। उसले भनेको रोमाञ्चक रहस्यमा म रुमलिएँ। उसले आफ्नो अनुभव भनिसक्दा मलाई सुइँ गर्न मन लाग्यो। धन्य जिन्दगी, धन्य प्रेमको लीला, अहो कस्तो खेल। मैले आफ्नो बाल्यकालीन पिपलचोरको खेललाई सम्झेँ। रूपा नचाहिकनै जयवनीसँग बिहे गर्थे, तर साँचो प्रेम मलाई गर्थ्यो। म नचाहिकनै शान्तिसँग बिहे गर्थेँ, तर साँचो प्रेम रूपालाई गर्थ्यो। ती अनमोल र स्वर्गीय खेलको अन्त्य कसरी भयो थाहै भएन। यस्तै अनमोल लीलाहरूको लेखोट नै रहेछ यो जीवन। घरधनी आइमाईहरूसँग भएका दिपेशका मोज लभका रोचक कुरा सुनेपछि पर्समा पैसा राखिदिने शङ्खाको घेरामा मैले वसुधा भाउजूलाई राखेँ। म कोठामा पुग्दा अथवा घरैमा बस्दा उनको अनुहार सधैँ हँसिलो र स्वभाव फरासिलो हुन्थ्यो। मेरो अगाडि चञ्चल भएर सधैँ चलायमान रहन्थिन् उनी। वसुधा भाउजूले नै हुनुपर्छ पर्समा 5,000 राखिदिएको। आफ्नै मनसँग भने मैले, तर दिपेशसँग भनिनँ। उस्तै अबेर गरेर फर्किने क्रममा मानसपटलमा वसुधा भाउजू हाँसिरहन्। कति पढाइमा मात्र झोक्राइरहेको, कहिलेकाहीँ फ्रेस पनि त हुनुपर्छ नि। भाउजूलाई फिल्म हेर्न लैजाने कुरा गरे होइन आजसम्म।
केही दिन अघि जिस्केर भनेकी थिइन् उनले। वसुधा बिमित हुँदै थिइन् अहिले बाटोमा र उनको आवाज पनि। भनेको थिएँ त्यस बेला, पढ्ने विद्यार्थी कहाँबाट पैसा पाउनु भाउजू? 8 गरे दैवले पुऱ्याउँछ नि। त 8 म पुऱ्याउँछु भने त उखाने छ नि। 8 भए पो लुरे बाबुको। यसो भन्दा खितखिताएर हाँसेकी थिइन् उनी। म सिटी बसमा थिएँ। एउटा मैले सोच्यो कतै आफूलाई फिल्म हेर्न लैजाने 8 दिनका लागि मेरो पर्समा पैसा राखिदिन् कि। छेउमा उभिएकी महिलाको उता सर्नुस् न भन्ने आवाजले झसङ्ग भएँ। वसुधा भाउजू झन्डैले भनेन। साँझ पख अबेर गरी पुग्दा वसुधा भाउजू भान्साबाटै फेरि कराएको सुने। बाबु खाना मैले पकाइसकेँ, कोठामा पकाउनु पर्दैन, वसुधा भाउजूका अघि उभिएर भने। भगवानले मेरो पर्समा 5,000 राखिदिएछ नि भाउजू। उनका लागि आश्चर्यको कुरा थिएनछ यो। अचम्म मानिनन्। त्यसो भए आट्नु भो त लुरे बाबु भन्दै उनी खित्का निकालेर हाँसिन्। म लुरे थिइनँ, तर उनले किन लुरे भनिन्। उनले फिल्मको कुरै गरिनन्, केवल आट्नु भो त बाबु भनिन्। के आट्ने होला मैले? उनको उन्मुक्त र चुनौतीपूर्ण हाँसोको प्रत्युत्तर नदिई म भान्साबाट कोठामा भागेँ। कोठामा पस्दा बिस्तारा सुतेकै थियो। ओछ्यानमाथि पल्टेर उल्टो फर्किँदा सम्झनाको गहिरो खाडलमा रूपा तैरिँदै थिए। जैवान्यलाई लात्तीले हिर्काएर दायाँ हात समाउन आइपुग्छ कि जस्तो लागिरह्यो। म तसँग मात्रै बे गर्छु के, त्यो फोक्सीसँग गर्दिनँ। उसका कलिला शब्द फेरि एकपटक दिमागमा गुज्जिए। दायाँ हात हेरेँ, केही थिएन, खाली थियो। मथिङ्गलमा आमाको चर्को आवाज गुन्जिएकै थियो। यो मङ्सिरमा तैँले बिहे गरिनस् भने म जोगी नै हुन्छु, बुझिस् कुरो? कहिले पनि फर्किन्न। गिद्धीको सेतो पानामा अहिले भर्खर कि वसुधा भाउजूले ठाउँ बनाइसकेकी थिइन्। उनको गुलाफी खिलखिलाहट र आट्नु भो त लुरे बाबु भन्ने आवाज कानमा रन्केकै थियो। बारम्बार दिमागमा ठोकिन आउने यी आवाजहरूबाट कसौँ टाढा भागेर जाउँ कि जस्तो लाग्यो। जीवनको यो खेलबाट हात खडा गरेर अलप हुने मन भएर आयो। धन्य भगवान, म फेरि उही पिपलचौरमा थिएँ। मलाई एकपटक फेरि उही जिन्दगी वापस मिलेको थियो। उही रूपा वापस मिलेकी थिए। यो कसरी सम्भव हुन सक्छ? झुट। तर बिल्कुल म त्यही क्षणमा थिएँ। त्यो जिन्दगी मलाई वापस मिलेको थियो। उही कलिलो र मायालु अनुहारमा रूपा मेरो सामुन्ने आई। उनै दायाँ हातका कलिला 2 औँला समातेर रुन्चे स्वरमा भनी, म हजुरलाई कति माया गर्छु, हजुरलाई कति चाहन्छु। मलाई अब धेरै नतर्प मेरो मायालु, मेरो राजा। निदा र कपालमा जब उसका कलिला औँलाहरू चल्न थाले, कम्पायमान र जागृत उसका ओठको न्यानो उच्चवासमा जब म निसासिन थालेँ, निन्द्राबाट झल्यास्स भएँ। कठै मेरो भगवान, झुटो भ्रम। मेरो ऊ जिन्दगी थिएन। म पिपलचौरमा थिएन। ऊ रूपा थिएन। म उही भाडाको कोठामा थिएँ। र रूपा आएकी उनी थिइन् वसुधा भाउजू। आवाज उनैको थियो, हात उनैको थियो, औँलाहरू उनैका थिए। आवाज उनैको थियो, हात उनैको थियो, औँलाहरू उनैका थिए। मेरो सामुन्ने तातो सास उनैको थियो, मधुर शरीर उनैको थियो। मेरा सामुन्ने अग्ला शिखरहरू थिए। म भासिदो खोजमा थिएँ। उफ वसुधा भाउजू। शिखर चुम्ने मेरो सपना थिएन। सामुन्नेका अग्ला शिखरहरू नचढिकन मैले यौवनको युद्धबाट भाग्न चाहेँ। प्रेमको खेलबाट हात खडा गर्न चाहेँ। टोयलेट जाने बहानामा म फुत्केँ। वसुधा भाउजूको अवस्थालाई कल्पना नगरिकन म भाडाको कोठाबाट भागेँ। उनको तातो सास कति बेला चिसो भयो होला। अर्को जुनीमा नपुंसक भइजाएस् भनेर अवश्य श्राप दिनु होला उनले। त्यस रात 5,000 को ऋण नतिरिकनै म भागेँ वसुधा भाउजूबाट। फर्केर कहिले गइनँ उनका सामुन्ने। थुक्क साला भन्नु दिवसले पनि मलाई स्याबासी पाउनु पनि थिएन। म भागेँ खेल मैदानबाट। मलाई खेल जित्नु पनि थिएन। पुरा 14 वर्ष भयो गाउँमा फर्किआएको पनि। 12 वर्षदेखि उही पिपलचौरमा छु। आज पिपलचौरमा विद्यालय छ जहाँ म पढाउन थालेकै 10 वर्ष भयो। मेरी सानी छोरी हात समातेर टुकु त्यही स्कुलमा पढ्न जाँदैछ आज। जहाँ रूपाका पदचापहरू छन् त्यो ठाउँमा स्कुल भवन बनेको छ आज। सुनेको छु रूपा विकट गाउँमा नौरा खियाउँदैछ आज पनि। मावलमा बसेर रूपाको सानो छोरो आज यही स्कुल पढ्दैछ। ठ्याक्कै रूपाकै जस्तो अनुहार छ उसको। हात र औँलाहरू उस्तै छन्। नाक र निधार रूपाकै लिएर आएको छ उसले। लाग्छ
रूपाका कलिला पच्चापहरूमाथि उसको कलिलो प्रतिबिम्ब खडा छ। आज छुट्टीको दिन म बिहानैदेखि पिपलचौरको ठुलो ढुङ्गोमा बसेर यो कथा लेख्दैछु। अहिले एक हुल केटाकेटीहरू पिपलचौरको ठुलोमा खेलिरहेका छन्। कोही ढुङ्गाका गट्टा र बारा खेल्दैछ, कोही खिलखिलाउँदै ढुङ्गामा चिप्लेटी खेल्दैछन्, आँखामा पट्टी बाँधेर लुकाचोरी खेल्दैछन्। कोही अघि मेरो हात समातेर जहाँ रूपा उभिन्थी त्यो ठाउँमा मेरी सानी छोरी आफ्ना कलिला हातका औँजुलीमा माटो खेलाउँदैछ। अलि पर ढुङ्गाका टुक्राहरू बटुलेर रूपाको छोरो घर बनाउँदैछ। घरि मेरी छोरीले उसको घरमा माटोको धुलो खनाएको देख्छु। घरि रूपाको छोराले मेरी छोरीको कलिलो हातमा ढुङ्गाका टुक्राहरू थमाएको देख्छु। मलाई लाग्दैछ उनीहरूले आफ्नो संसारको अधुरो घर बनाएर जीवनभरि नबिर्सने दुःखको सुरुवात गर्दैछन्। पिपलचौरको खेल कहिले नटुङ्गिने खेल हो जस्तो लाग्दैछ। रूपाको छोरो र मेरी छोरीको कलिलो अनुहार पढेर म बुझ्दैछु पिपलचौरको यो धुलोमा आधा रूपा र आधा म आज पनि पिरतीको अधुरो घर निर्माण गर्दैछु। रङ्गमञ्च। खेल्दा खेल्दै एक दिन उदयलाई राजा बनायौँ। राजा बनेपछि उसले भन्यो, राजाको काम के? सबैले एक मतले चिल्लायौँ, पहिलो काम देश बनाउने। अनि कलिला हातहरूले एक एक ढुङ्गा बोक्दै कालीसासको रुख वरिपरि सानो चौतारो बनाउन थाल्यौँ राजा बस्नलाई। घना र सीताले खोलाको किनारबाट गाह्रो बोके। बजनसिंह र चौठे चौतारो चिन्न थाले। अरूहरू सबै ढुङ्गा बटुल्न थाल्यौँ। उदय चाहिँ राजा भइहाल्यो। उसको काम हेरिराख्ने मात्रै। एक दिनमा सकिएन चौतारो बनाउने काम। गाई बाख्राहरू कुदाएर घर फर्किन्थ्यौँ। फेरि अर्को दिन उसै गरी गाई गोरु मेलामा लाएर चौतारो बनाउन थाल्यौँ। थोरै दिनमा कालीसासको वरिपरि चिटिक्क परेको सानो चौतारो निर्माण भयो। चौठे दमाई र बजनसिंह कामीले कालीसासको रुखलाई बिचमा पार्दै सागिने बेसीको चौडा फाँट वरिपरि कमेरोको धुलोले रेखा हाले। क्रिकेट मैदान जस्तो देखिने हरियो फाँट कमेरोको सेतो केराले अझै सुन्दर देखि। नवनिर्मित चौतारामा उभिएर दायाँ हातको माझी औँलाले सागिने बेसीको हरियो फाँट देखाउँदै राजा उदयले घोषणा गर्यो, त्यो सेतो घेराभित्रको सबै भाग अब मेरो राज्य भयो। तिमीहरू यस राज्यका रैती भयो, बुझ्यौ? खिन्तुरी हाँसे, हा हा हा। दुईजना अरू पनि हाँसे। नरभानले भन्यो, ए नहाँस नखरमाउली, राजाले भनेको कुरामा हाँस्नु हुँदैन भन्ने थाहा छैन? उसले खिन्नता व्यक्त गरी, त्यसो भए हामी कहाँ नआउने त? खोला त बाहिरै पर्यो। कहाँ पौडी खेल्ने त? ताल पनि बाहिरै पर्यो। दले चोर झनै जोडले हाँस्यो, हा हा हा। किन हाँसी मर्छस् माटुक्ने? राजाका अगाडि हाँस्न लाज मान्नुपर्छ भन्ने कुरा थाहा छैन तँलाई? धर्मेले सापसँग फर्काएर दलेलाई। डाँड खाएर पनि उचुप लागेर बसेन। भन्यो, अनि हाम्रा गाई गोरु अब अर्काका हुने भयो त? चर्न त मेलामा गएका छन् नि। त्यो मेलो हाम्रो राज्य होइन त? सबै चुप, सबै नाजवाफ। राजा उदयले मुन्सपाडी सम्झायो, होइन होइन, त्यसलाई त हामीले भोलि पर्सि जितेर आफ्नो राज्यमा गाम्नुपर्छ। त्यो तलको खोला पनि अनि त्यो माथिको मेलो पनि युद्ध जितेर आफ्नोमा मिलाउनु पर्छ। अनि दोस्रो दिन राजा उदयलाई अगाडि ल्याएर खेल्दै रमाउँदै सबै खोलामा पुग्यौँ। राजा उदयले ठुलो ढुङ्गामा बसेर सबैलाई हरायो। त्यो समथर पानीका ढुङ्गाहरू हटाऊ सबै मिलेर। त्यहाँनिर ताल बनाउनु पर्छ पौडी खेल्नलाई। तुरुन्त ढुङ्गाहरू हटायौँ। बजनसिंह र चौठेले ठुल्ठुला ढुङ्गाहरू किनारतिर लगाए। सबै मिलेर सङ्लो ताल बनायौँ। राजाज्ञा सिरोपर गऱ्यौँ। ढुङ्गाहरू हटाएर पौडी खेल्ने ताल बनाइसकेपछि ठुलो ढुङ्गामा बसेर राजा उदयले फेरि घोषणा गर्यो, अब यो खोलाको पल्लो किनारसम्म हाम्रो राज्यको सिमाना भयो, बुझ्यौ? सबैले एक स्वरले भन्यौँ, बुझ्यौँ। नरवानले एउटा नयाँ कुरा ल्याए। फेरि सबलाई एक एक गरेर हेर्दै भन्यो, राजालाई सरकार भन्नुपर्छ, सरकार। फेरि एकै स्वरले चिल्लायौँ, बुझ्यौँ सरकार। खिन्तराले लगाएका कपडा खोल्दै भनी, साह्रै गर्मी भयो, पौडी खेलाउँ न। सबै आफ्ना लुगाहरू खोल्न थाल्यौँ। बजनसिंह र चौठे तालमा हाम फाल्नै आँटेका थिए। राजा उदयले हर्कायो, ए पख पख, तिमीहरूले अहिले ताल छुनु हुँदैन। तिमीहरू त डुम। सँगै पौडी खेल्दा ताल छुइन्छ। तिमीहरूको पालो चाहिँ अन्तमा। सबै पौडी खेलिसकेपछि है, बुझ्यौ? उनीहरूका कन्स्टी ताते। तर के गर्ने? राजाका अगाडि रिस देखाउनु भएन। किसिरको पढेर दुवैले भन्यो, बुझ्यौँ सरकार। किनारामा नाङ्गे उभिएर हेरिराखे बिचराहरूले। अरू हामी तालमा पस्न तयार भयौँ। राजा उदयले फेरि भन्यो, मलाई पनि तिमीहरूसँगै पौडी खेल्न मन लाग्यो, आऊ।
हुन्न, राजाले अलग्गै एक्लै खेल्नुपर्छ, जनतासँग पौडी खेल्न हुन्न, जनकले मनाइ गरिदियो। त्यसो भए पहिला म खेल्छु पौडी। हुन्छ सरकार, सबै नाङ्गाहरू एकै साथ चिच्यायौँ। राजा उदय बडो शानका साथ एक्लै पौडी खेल्न थाल्यो। पार्वती आऊ है, मसँग पौडी खेल्न। अरू चाहिँ होइन नि फेरि। खेल्दा खेल्दै राजाले आदेश दियो। पार्वती कुदेर हामफालिहाली तालमा। सीमा मुरमुरी, त्यसलाई मात्र बोलाउँछ जहिले पनि, पापी राजा। चुप लाग, राजाले त्यसो भन्नु न चण्डाल्नी। नरमाले हकारेपछि ऊ चुप लागि। दोस्रो दिन गुलेली खेल्दै राजा उदयका पछाडि हुल बाँधेर मालु मेलामा पस्यौँ। पर जङ्गलको बिचमा पुगेपछि नरभानको गुलेलीले एउटा चरा भुइँमा खसाल्यो। राजा उदयकी पराक्रमले सिकार सफल भएको मान्यौँ। चौतारीमा पुगेपछि राजा उदयले फेरि घोषणा गर्यो, आजदेखि ऊ त्यो मालुमेलाको चुचुरोसम्म हाम्रो राज्यको सिमाना भयो। हामीले युद्ध जित्यौँ, बुझ्यौ? यसरी हामीले आफ्नो एउटा स्वतन्त्र राज्य निर्माण गर्यौँ। एक दिन राजा उदयले कालीसाजको चौराहामा राजसभाको बैठक आयोजना गर्यो। सबैलाई एक एक गरेर हेरेपछि उसले घोषणा गर्यो, अब एकजना मेरो महारानी बन्नु पर्यो अनि अर्को एकजनालाई प्रधानमन्त्री बनाउनु पर्यो। उदयको कान्छो भाइ चङ्खे फुरुङ्ग भएर मञ्चमा उक्लियो, भन्यो, म त राजाको भाइ भइहालेँ। नरभानले फर्कारे उसलाई, तैँले आफैले भनेर हुन्छ? हामीले बनाउनु पर्छ राजाको भाइ त हुँदैनस्। ह्या मर, रिठे हुन्छ राजाको भाइ। अनि रिठे खुसीले उफ्रिएर गए चौतारामा। राजाका सामुन्ने गएर बस्यो शानसँग। राजाले नै नरभानलाई प्रधानमन्त्री छान्यो। पार्वती महारानी हुनलाई आफै मञ्चमा उक्लिन खोज्दै थिए। रिठेले रोक्यो, पख त कहाँ महारानी हुने? मेरो रानी पो हुनुपर्छ तैँले त। पार्वतीलाई रिठेले रोकेपछि खुसीले उफ्रिँदै सीमा उक्लिन खोजी मञ्चमा। राजा उदयले आदेश दियो, ल पार्वती माथि आऊ हाम्री महारानी हुनलाई। पार्वती खुसीले उफ्री मञ्चमा। सीमा खिस्रिक्क परेर मुरमुरी, जहिले त्यसलाई मात्र रानी बनाउँछ। पाजी राजा। रिठेले राजा उदयलाई सुझाव दियो, सीमालाई महारानी बनाउनु पर्छ, पार्वतीलाई म रानी बनाउँछु। हुँदैन, महारानी पार्वती नै बन्छे। राजाले अडान लियो, त्यसो भए म राजाको भाइ बन्दिनँ, तिमीहरू आफै खेल, म खेल्दिनँ। रिठे ठुस्केर हिँड्यो घरतिर। दोस्रो दिनदेखि ऊ अर्कै ग्रुपमा गयो खेल्न, हाम्रो समूहमा आउँदै आएन। पुसको पारिलो शुक्रबारका दिन विद्यालयमा धुमधामसँग राजाको जन्मोत्सव मनाइयो। खेलकुद, कविता, नृत्य, पुरस्कार वितरण र सांस्कृतिक कार्यक्रमहरूले जन्मोत्सव समारोहलाई उल्लासमय बनाए। गाउँका बुढाबुढी, युवा युवती, तन्नेरी, आइमाई, विद्यार्थी सबै जम्मा भएर गाउँ कार्यालयबाट विद्यालयसम्म जुलुस निकालियो। सुल्तान मास्टर ठुल्ठुलो स्वरमा भट्टाउँथे, हाम्रो राजा हाम्रो देश। पुरा जुलुसमा एउटा स्वर खन्किन्थ्यो, प्राणभन्दा प्यारो छ। दोस्रो दिन हामी हाम्रो सागिने फाँटको राज्यमा थियौँ। आफ्नो देशमा नरभानले प्रस्ताव गर्यो, लौ हाम्रो राजाको जन्मोत्सव मनाउनु पर्यो आज। हो मनाउनु पर्छ, हिजो स्कुलमा मनाए जस्तै। सबले एकमतले पारित गर्यौँ। अलि पर रातमाटेको डिस्कोबाट चौठे र बजन सिंहले पातमा एक मुठी रातमाटो ल्याएर आए। अबिर मान्यौँ। अबिरले राजा उदयको लाट रङ्गायौँ। बजन सिंह र चौठे राजालाई काँधमा चढाएर अघि हिँडे। नरभानले नारा लगायो, हाम्रो राजा हाम्रो देश। जुलुस भातीमा हिँडेका सबै उच्च स्वरले चिल्लायौँ, प्राणभन्दा प्यारो छ। सागिने फाँटको चारैतिर जुलुस घुमेर कालीसाजको चौतारामा पुग्न लाग्दा एकाएक नौलो दृश्य देखियो। सागिने बेसीको हाम्रो राज्यमा, हाम्रो राज्यको चौतारामा। राजा उदय बस्ने चौतारामा 1 दर्जनभन्दा बढी राउटीहरू उभिएका थिए। आइमाई र नाङ्गा केटाकेटीहरू कोही बसेका पनि थिए, कोही खेल्दै। राउटीहरूको मुखियाले कालीसाजको वरिपरि घुमेर माथि टुप्पोतिर हेर्दै आफ्ना युवाहरूलाई अरायो, यही रुखबाट 14 आडा ठेकी निस्कने भन्ने मेरो मनले धेक्याएको छ। लौ तुम्हीहरू जवान मान्छेले यही रुखकन ढाल्नु पर्ने हो अहिले। मुखियाको आदेश पाएपछि झुक्रा मैला थाङ्नेले आधा शरीर बेरेका 2 जना बन्चर उठाएर रुखका फेदमा हान्न तयार भए। राउटीहरूको हरकतले हामी चकित पर्यौँ। हेरेका हेरै राजा उदयले अगाडि सरेर सम्झायो, यो रुखमा हामीले चौतारो चिनेका छौँ। यो हाम्रो रुख हो, तपाईँहरू यो रुख नकाट्नुहोस्, जानुहोस् यहाँबाट, अन्त्यै जङ्गलमा गएर काट्नुहोस्। यो रुख त हामी काट्न दिन्नौँ, जानुहोस्। राउटेको मुखिया जङ्गियो, लौ कस्तो कुरा अर्याएको तुमीले? कोटको राजा काठमाडौँमा छ, बोटको राजा भनेको मै हो।
मुकन तमीको भन्ने अधिकार केही पनि छैन। जङ्गल मैले जति काटे पनि मेरो मर्जी हो। मुखियाले वनचरा उठाएकाहरूलाई रुख काट्ने आदेश दियो। फेरि चराहरू रुखमा सोझिए। राउटेका वनचराहरू रुखमाथि होइन, हाम्रो कलिलो मुटुमाथि नै सोझे जस्तो लाग्यो। भित्रैबाट मुटुको धड्कन बढेर आयो। राजा उदय अगाडि सरेर कड्कियो। खबरदार, रुखमा हात लगायो भने यो हाम्रो रुख हो। भागो तिमीहरू यहाँबाट। हो भागो तिमीहरू यहाँबाट। भाग्छु कि ढुङ्गाले? भुइँबाट एक एक ढुङ्गा उठाउँदै एकै स्वरमा सब चिल्लायौँ। भागेनन्। कस्तो अट्टेरी जब्बर राउटेहरू। भाग्नुको सट्टा जड भए, डराउनुको सट्टा जङ्गियो राउटेहरूको मुखिया। तुमीको पन मरिजाने दशा आउँछ पख। यो सबै बोटको राजा मुई हो। यो बोट काटेर गाईको ठेकी कोसी बनाइकन बेच्ने हौ। घुमिकन जिन्दगी काट्ने हौ। यो रुख नकाट्न दिए भने तुम्रा मुन्टा काटिकन फालिदिने हौ। राउटेको धम्कीले हामीलाई असह्य र अधैर्य बनायो। राजा उदयको सहनशीलताको बाँध भत्कियो। आफ्नो वीरता र पराक्रम देखाउने अवसर चुकाउन चाहेन राजाले। ठोक भनेर गोलेले ताक्न साथ राउटेमाथि ढुङ्गाहरू हिर्काउन थाल्यौँ। राजा उदयको गोलेलीले निशानामै ठोक्यो। गोलेलीको सानो ढुङ्गो बेपत्तासँग गएर मुखियाको टाउकोमै रोपियो। चिल्लायो मुखिया। ऐया बाउज्यू, यी माकापोई शत्रुले मारिहाल्ने भए। हामीको वन देउताले यिनको नाश गरिदिने हो। उठ सबै भाइजाउँ। यिनु माकापोइका ठोरो नबसौँ, भाइजाउँ। अनि राउटीहरू जङ्गल भाग्न थाले। जङ्गलकै बिचमा चिल्लाउँदै गाली गर्दै उत्तरतर्फ बेपत्ता भए। युद्ध जितेको गर्वले छाती फुलाउँदै खुसीले उफ्रियौँ, हर्षले गदगद भयौँ। यसरी राजा उदयको नेतृत्वमा आक्रमणकारी शत्रुहरूलाई ठोकेर भगायौँ। आफ्नो सुन्दर र शान्त राज्य बचायौँ। घटनाको भोलिपल्ट पुरा गाउँ नै आतंकित भयो। राउटेहरूमाथि आक्रमण गर्नु ठुलो अनर्थ मानियो। रजबार काकाले छोरा उदयलाई भकुरेपछि पनि उनको आक्रोश रोकिएन। धेरै बेरसम्म उनी खतखताइरहे। राजाले नै राउटेलाई तिमी बोटको राजा, म कोटको राजा भनेपछि जङ्गलका सबै रुखमा राउटेहरूकै अधिकार छ। तिमी डाकाहरूले किन ढुङ्गा हान्नु पर्थ्यो बिचराहरूलाई? राउटेहरूको चित्त दुखाउन राम्रो होइन। बढी जाने भएका डाकाहरू राउटेमाथि भएको आक्रमण कसैले राम्रो मानेन। पौडी खेल्दा खेल्दै एक दिन राजा उदय रानी खोलाको तालबाट निस्कन सकेन। पानीको अतल गहिराइमा कता भासियो कता ऊ। रानी खोलाको किनारमा उभिएर चिल्लायौँ, रोयौँ, करायौँ। राजा उदयलाई बचाऊ, बचाऊ, उदयलाई बचाऊ। मान्छेहरूलाई गुहार्यौँ, भगवानलाई पुकार्यौँ, राजा उदयलाई बचाऊ। सारा प्रयत्न व्यर्थ भए। हाम्रो छटपटी र चिच्चाहट सामर्थ्यहीन थियो। लाख प्रयत्न गर्यौँ। हरे भगवान, आफ्नै आँखा अगाडि डुब्दै गरेको राजा उदयलाई बचाउन सकेनौँ। निष्ठुर समय, निर्दयी भगवान, तुष्टकाल, थुक्क हामी। उदयको अवसानपछि उस्तै रहेन हाम्रो जिन्दगीको रङ्गमञ्च। छोराको मृत्यु सहन नसकी उसका बाआमाले मानसिक सन्तुलन गुमाए। नौ र मासु जस्ता बाँकी हामी पागल जस्तै भयौँ। हाम्रो खेलको रानो माउरी नभएका टुहुरा जस्ता भयौँ। कहिलेकाहीँ रिठी आएर भन्थ्यो, जाउँ सागिने बेसीको फाटमा राजा खेल खेलौँ। उदयले छोडेर गए पनि म छँदैछु नि, म उदय जस्तै राजा बन्छु। सबै मिलेर राजा खेल खेलौँ, जाउँ। तर खेल्ने रहर कसैलाई पनि जागेर आएन। नरवान, भजन सिंह, चौठे, धर्मे, दले, सीमा, पार्वती कोही तयार भएनन्। सबै उदास, सबै दुखी, सबै खिन्न। सोच्थ्यौँ राजा उदयले भ्रमको भान दिएर छक्काएको पो हो कि? हामीलाई चकित पार्दै रानी खोलाको तिरै कहिले उभो सागिने बेसीको फाटतर्फ आउला कि? आएन, कहिल्यै आएन। अँध्यारो रातमा डुबेको सूर्य हरेक बिहानमा फर्केर आउँथ्यो। तर सङ्लो पानीमा डुबेको उदय फर्केर आएन। हाम्रो संसार उस्तै रहेन। त्यो दिनदेखि सागिने फाटको हाम्रो राज्य उजाडियो। हाम्रो बाला संसार तहस नहस भयो। खेल्ने मन मरेर गयो। गोठाला जाने रहर हराएर गयो। राजा खेल्ने सागिने फाट मरुभूमि समान भयो। पौडी खेल्ने रानी खोला भूतखोलामा परिणत भयो। एउटा निर्दोष खेल र सुन्दर संसार सदाका लागि उजाडियो। हाम्रो स्वर्ग समाप्त भयो। धेरै वर्षपछि आज देख्दैछु सागिने बेसीको फाटमा ठुलो काली साँझको रुख छैन। राजा खेल खेल्ने चौतारो खण्डहरमा परिणत भएको छ। जुन ठाउँमा हाम्रो बालराज्य थियो त्यो सागिने बेसीको ठुलो फाटमा पशु हाट बजार लाग्ने गरेको छ। गाउँका बुढा भैँसी
राँगा र गोरुहरू ट्रकमा खेत खाँदेर मान्छेको आहारका लागि सहरमा सप्लाई गर्ने प्रमुख स्थान भएको छ। सागिने बेसीको फाँट जङ्गल फडानी गर्दै रानी खोलाको किनारसम्म मानव बस्ती तन्किएको छ। जुन चौतारामा अघि उदयलाई राजा मानेर राजा खेल खेल्थ्यौँ, आज त्यही ठाउँमा दैनिक जसो कुनै चटकीहरूका नाटक र भ्रमका खेल भइरहेका देखिन्छन्। कुनै दिन झोलामा बोकेका पुराना सिसीहरू चोरमा फिजाएर एउटा हिन्दुस्तानी कराइरहेको हुन्छ। ल हजुर, कपाल पिराएको पनि ठिक पार्छ, आँखा दुखेको र दम लागेको पनि ठिक पार्छ। ल हजुर, यो दबा लिनुहोस्, यो दबाले खराब भएको पनि ठिक पार्छ, बुद्धि हराएको पनि ठिक पार्छ, टेन्सन भएको पनि दूर गर्छ। यो दबाले मान्छेलाई तन्दुरुस्त बनाइहाल्छ। एकचोटि लगेर विचार गरिहाल्नुहोस् हजुर, कपाल झरेको ठाउँमा कपाल आइहाल्छ, हड्डी दुखेको पनि ठिक पारिदिन्छ, हल्का हल्का मालिस गर्यो भने यो दबाले पेट दुखेको पनि ठिक पारिदिन्छ, नाइटोभन्दा अलि तलतिर चिलाएको पनि ठिक भइजान्छ। ल हजुर, लगेर विचार गरिलिनुहोस्, यो दबा एकदम राम्रो छ। रोगले ग्रस्त कुनै मान्छेहरू भन्छन्, हाम्रो यहाँका डाक्टरहरूले त पैसा मात्र लुट्न जानेका छन्, यिनीहरू भन्दा त त्यो देशीले कति राम्रोसँग सम्झाएर औषधि दिन्छ, त्यसको दबाई त कति राम्रो छ कति। कुनै दिन एउटा चटकले बेरोजगार मान्छेहरूको हुल जम्मा गरेर त्यही खण्डहर भएको चौतारामा काला जादु देखाइरहेको हुन्छ। पानीको दुध बनाउँछ, डोरीको सर्प बनाएर नचाउँछ, मान्छेको कलेजो बाहिर निकालेर देखाउँछ। हेर्नेहरू भन्छन् यो ईश्वरकै अर्को अवतार हो, उसले गाईलाई गधा बनाउन सक्छ, गधालाई गाई बनाउन सक्छ। यो सबै खेल हेरेर म सोच्दैछु, मान्छेको कलेजो निकाल्न सक्ने यस जादुकरले रानी खोलाको तालमा डुबेको राजा उदयलाई फिर्ता ल्याउन सक्छ होला कि सक्दैन होला। लुटिएको हाम्रो बाला राज्य, राजा खेल र बाला जीवन फर्काउन सक्छ होला कि सक्दैन होला।